माननीय श्री गिरिराज मणि पोखरेल, समय 15 मिनट। यसपछि माननीय श्री जीवनराम श्रेष्ठ। सभामुख महोदय, हामी 15 गते सदनमा प्रस्तुत भएको बजेटमाथि छलफलको क्रममा छौँ। बजेटले केही सकारात्मक सन्देशहरू दिएको छ। एउटा त हामी 5 वर्षको अनुभवको आधारमा प्रदेश र स्थानीय तहलाई अलि बढी प्राथमिकता दिँदै अगाडि बढेका छौँ। धन्यवाद दिन चाहन्छु। कृषि, प्राङ्गारिक मल, लघु वित्त र रोजगारी सिर्जनालाई जसरी कार्यक्रमले सम्बोधन गर्न खोजेको छ, त्यसले ग्रामीण कृषि अर्थतन्त्र उत्थान ल्याउन सक्ने सम्भावना छ। औद्योगिक विकास, पर्यटन प्रवर्धन, आयात प्रतिस्थापन, निर्यात विस्तार, पूर्वाधारमा लगानी तथा वित्तीय क्षेत्रको सुदृढीकरणको सन्दर्भमा आएका वस्तुपरक नीतिले पनि यसले सकारात्मक ऊर्जा प्रदान गरेको छ। राजस्व परिचालन, प्रवेशी कर प्रणालीको सञ्चालन, मितव्ययी कार्यशैली र अन्य कतिपय विषयहरू जनता आवास कार्यक्रम या दलित समुदायको समावेशीकरणले ठिक ढङ्गले यसलाई हामीले कार्यान्वयन गर्न सक्यौँ भनेदेखि लोकतन्त्रलाई तल्लो तहमा जाने बाटोहरूले खोल्न सक्छ। कृषि, लघु वित्त, रैथाने बिउ, व्यापार घाटाको न्यूनीकरण, पर्यटन, कर प्रणालीमा सुधार गर्ने नीति समय सापेक्ष छन्। शहरी क्षेत्रमा इन्डक्सन चुलोको वितरण, ग्रामीण क्षेत्रमा धुवाँरहित चुलोको प्रयोग, ज्येष्ठ नागरिकहरूको चाहिँ स्वास्थ्य सेवा र आवासको व्यवस्थालाई सबल बनाउने नीति कार्यान्वयन हुन सके यसले जनताको मन जित्न सक्छ। लघु वित्त कोषको स्थापना गर्ने, राष्ट्र ब्याङ्कको नियमनभित्र नपरेका संस्थाको निरीक्षण र सुपरिवेक्षण गर्ने, सेकेन्ड टायर इन्स्टिट्युसनहरू स्थापना गर्ने, निक्षेप वास्तवमा सीमा वृद्धि गरेर जुन ढङ्गले 4 लाख बनाउने, प्राङ्गारिक मलको उत्पादनमा जोड दिने तथा औद्योगिकरणलाई गति दिने जस्ता नीतिहरू बजेटभित्र समेटिएकोले यसले उत्साहित बनाएको छ। सभामुख महोदय, म अलिकति शिक्षा, स्वास्थ्य, विज्ञान प्रविधिमा केन्द्रित हुन चाहन्छु। स्वास्थ्य र शिक्षाको गुणस्तर सुधार गरी मानव विकास सूचाङ्कमा 0.650 पुर्याउने सोच र लक्ष्यलाई मैले राम्रो रूपमा बुझेको छु। वास्तवमा आम नागरिकको पहुँच, सर्वसुलभ, गुणस्तरीय स्वास्थ्य प्रणालीमा सुधार, दिगो विकासको लक्ष्य प्राप्त गर्न नेपाल स्वास्थ्य रणनीतिक योजना कार्यान्वयन गर्ने सोच राम्रो छ। 5 वर्ष नै वास्तवमा चाहिँ यो योजनाहरू बनेका थिए। अहिले 10 वर्ष भएको छ। यसमा म त्यति प्रष्ट छुइनँ। साझेदारहरू अथवा हाम्रो चाहिँ स्वास्थ्य शिक्षामा काम गर्ने दाताहरूको धारणा के छ त्यसमा प्रष्ट हुनुपर्ने हुन्छ। बुँदा नम्बर 139 देखि 149 सम्मका बुँदाहरू प्रशंसनीय छन्। वास्तवमा प्रतिष्ठान र मेडिकल कलेजहरूबाट वर्षमा 2 पटक स्वास्थ्य शिविर अगाडि बढाउने सोच आएको छ। यसलाई प्रणालीगत ढङ्गले यसलाई लैजानु पर्दछ र आवश्यकतासँग यसलाई जोड्न सक्नुपर्छ। धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई सबल बनाउने कुरा पनि राम्रो छ। जनशक्ति उत्पादनसँग यसलाई जोडेर सबै प्रदेशमा अहिले किडनी ट्रान्सप्लान्ट र अरू बिमारीहरूलाई अगाडि बढाउने सन्दर्भमा केही अस्पतालले त्यो काम गर्न सक्छन्, तर जनशक्तिको समस्यालाई हामीले हल गर्नुपर्छ। पाठ्यघरको मुख क्यान्सर विरुद्धको दुर्गममा स्वास्थ्यकर्मी र यो ट्रमा सेन्टरहरू छ, त्यसमा यो
छानिए बर्दिवास मुङलिङ जस्ता ठाउँहरू छुट्नु हुँदैन कि जस्तो लाग्छ भौगोलिक ढङ्गले र त्यो सबै पाटोलाई ध्यान आकृष्ट गराउन पनि विभाग पनि बदलिदिउँ त्यो काम पनि अगाडि बढ्न सक्दछ। त्यस कारणले यसलाई व्यवहारिक ढङ्गले स्थानीयलाई पनि मजबुत बनाउन भूमिका खेल्दछ। सभामुख महोदय, समर्थन गर्न नसक्ने कुरा चाहिँ यो स्वास्थ्य बिमा कम्पनीलाई दिने कुरा छ। वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको बेलामा 80 दिन जति म उहाँको क्याबिनेटमा त्यतिखेर पास गरेको ऐन हो यो। अघिल्लो प्रचण्डको नेतृत्व सामग्रीय कार्य गर्नुभएको थियो र त्यसलाई हामीले सदनबाट पास गऱ्यौँ। अहिले यसलाई कम्पनीलाई दिने भन्ने कुरा चाहिँ यो कुनै कोणबाट हेर्दाखेरि हुन सकेको छैन। भने यो युनिभर्सल कभरेजको कन्सेप्टबाट आएको, यो नाफा र नोक्सानको कोणबाट आएको होइन। जे जति WHO सँग गाँसिएर हामीले हाम्रा संरचना बनाएका छौँ, त्यसलाई अर्थतिर लान खोजेको जस्तो बुझिएको छ र 49 को त्यो बिमातिर जोड्न खोजेको कि भन्ने परेको छ। यसले एकदमै राम्रो छलफलको माग गर्दछ। म अहिले चाहिँ जे कुरा आएको छ त्यसलाई चाहिँ अहिले समर्थन गर्न सकेको छैन। अर्को कुरा चाहिँ हामीले यो बजेटको सन्दर्भमा तल दिइराखेका छौँ। आधार राज्यको छ, वास्तवमा कस्टिङ कति हो त तल चाहिने भन्ने स्टडी भएको छैन, अनुसन्धान भएको छैन। अब अहिले भएको स्वास्थ्यको भन्दाखेरि त्यो कुरालाई पनि ध्यान दिएर गर्नुपर्ने आवश्यकताहरू देखिन्छ। मैले यो कतिपय कुराहरू हाम्रो चाहिँ जो पहिले बनिसकेका नीतिमा आधारित भएर बजेटहरू जसरी आउनु हो तिनीहरूको तार्किक सहमति देखिँदैन। त्यसमध्ये विज्ञान प्रविधि र नव कार्ययोजनाहरू माग गरेको छ। म सम्झिन्छु पहिले हामीले चाहिँ वास्तवमा न्युक्लियर बिल भनेर लिएर आयौँ, पछि हाउसकै आग्रहमा एउटा त्यस्तो बिल हो त्यो जो 3 पटक ड्राफ्ट गऱ्यौँ हामीले। पहिले एउटा ल्यायौँ, 2 स्टार्टअपको कोणबाट पनि सपोर्ट गर्नुपर्ने विषय छ। उनीहरूका कानुनी जटिलता पनि हल गरिदिनु पर्ने छ। हाम्रो समृद्धिका यात्रामा चाहिँ राम्रा सम्भाग बन्न सक्ने स्थिति छ, तर उनीहरू यहाँका चाहिँ हाम्रो प्रशासनिक र कानुनी जटिलताको बिचबाट त्यो काम गर्न उत्साहित छैनन्। हामीले नयाँ ढङ्गले सोच्नुपर्ने छ। अब यो समृद्धिको यात्राको नेतृत्व युवा पुस्ताले गर्ने भएकाले उनीहरूलाई जति सहज बनाउँदै लिएर जान्छौँ अनि मात्रै त्यो स्थितिमा। अब त्रिभुवन विश्वविद्यालयलाई यो चाहिँ सेन्टर फर एक्सिलेन्सको रूपमा अगाडि बढाउने कुरा सकारात्मक कुरा छ। अहिले गरेका थियौँ कि सबै विश्वविद्यालयहरूको पुनर्संरचना गर्नुपर्ने र हाम्रो साझा सूची कुन प्रदेश र कुन सङ्घले हेर्ने भन्ने कुरा एउटा हामीले चाहिँ फाइनल गरिदिएका छैनौँ।
त्रिभुवन विश्वविद्यालयमा चाहिँ सेन्टर फर एक्सेलेन्सको रूपमा लगिरहँदा देशभरि त्रिभुवन विश्वविद्यालयका त्यसमा पनि टियुका चाहिँ विश्वविद्यालयहरू अगाडि बढ्न सक्दछन्। त्यो प्रदेशलाई जुन जिम्मेवारी दिएछ त्यो संविधानसँग पनि मेल खाने खालका कुराहरू पनि छन्। हाम्रो छलफल पुगेको छैन। यी कतिपय विषयहरूमा ध्यान दिनुपर्ने हुन्छ। शिक्षकहरूको अस्पताल बनाउने कुरा सकारात्मक रूपमै मैले लिन्छु त्यसलाई। यो वास्तवमा चाहिँ छुट्टा छुट्टै अस्पताल बनाउने कि अहिले भएका चाहिँ राम्रा अस्पतालहरूमा सबै पेसागत क्षेत्रहरूको चाहिँ त्यो कम्प्रिहेन्सिभ फ्यासिलिटिज पाउने खालको बनाउने भन्ने छलफल विगतमा पनि उठेको थियो। पहिले नै नीतिगत निर्णय भएको थियो, अहिले कार्यान्वयन गर्ने ठाउँमा आइपुगेको छ। सकारात्मक ढङ्गले लिन्छु। अहिले बजेटले जुन ढङ्गले सार्वजनिक शिक्षाको सबलीकरणको मुद्दालाई त्यसको व्यावहारिक ढङ्गले अगुवाई गर्नुपर्थ्यो, त्यो गरेको फिल भएको छैन, महसुस भएको छैन। बजेट हेर्दाखेरि बजेटको व्याख्यामा या मन्त्रालयको छलफल गर्दा अरू धेरै कुराहरू आउलान्। हामीले चाहिँ सदनबाट अनिवार्यतः निःशुल्क शिक्षा ऐन बनाउँदाखेरि 85 सालपछि नेपालमा चाहिँ आधारभूत शिक्षा नलिएको नागरिक हुने छैन भन्ने व्यवस्था गऱ्यौँ 85 सालपछि, र त्यसको लागि लोकल सरकारलाई र अभिभावकलाई जिम्मेवार बनायौँ। त्यही आधारमा 85 सम्म चाहिँ नेपालका पब्लिक स्कुलहरू चाहिँ गुणात्मक शिक्षाको पर्याय बनुन् भनेर सार्वजनिक शिक्षाको सबलीकरणको कार्यक्रम लिएर आएको हो, त्यो अगाडि बढेको हो। त्यसको त्यति धेरै उल्लेख गरेको देखिँदैन। त्यो सबलीकरण हाम्रो कस्तो भने शिक्षामा 3टा मुद्दा हुन्। एउटा पहुँचको हो, अर्को समताको हो, र अर्को गुणात्मकताको हो। पहुँचमा हामी विस्तार छौँ, समतामा पनि हामी प्रगति गरिराखेका छौँ। गुणात्मक शिक्षा चाहिँ हाम्रो मूल मुद्दा हो। यतिखेर गुणात्मक शिक्षालाई प्रत्याभूत गर्ने कोणबाट उच्च शिक्षामा र विद्यालय शिक्षामा हेर्नुपर्ने हुन्छ। विद्यालय शिक्षाको अधिकांश जिम्मेवारी लोकल सरकारलाई दिएको छ, त्यो अनुरूप बजेट पुगेको छैन। लगातार मन्त्री हुँदाखेरि पनि उठाएको कुरा अहिले पनि उठाउनु पर्ने यो बाल विकासका चाहिँ सहयोगी कार्यकर्ताहरूको सवाल अहिले पनि चाहिँ ठोस ढङ्गले उत्तरित भएन। पहिले चाहिँ माथि सङ्घले अलिकति बोक्ने र अलिकति लोकल सरकारलाई दिने भनेको थियो। सायद अझै छलफलमा स्पष्ट पनि होला। तपाईँ घन्टी बजाउने एउटा चाहिँ स्कुलको चाहिँ कर्मचारी र बाल विकासकाले चाहिँ तलब वृद्धि भएको नपाउने, अरूको तलब वृद्धि हुने, कस्तो विरोधाभास र अन्तर्विरोध छ। हामी चाहिँ क्वालिटी एजुकेसनको कुरा गरिराखेका छौँ भनेपछि चाहिँ हामीले टिचरलाई सबल बनाउनु पर्ने, स्कुललाई हामीले प्रविधि मैत्री बनाउनु पर्ने। हामीलाई भूकम्पले पनि र चाहिँ कोरोनाले पनि दिएको शिक्षा त्यही हो कि अब प्रविधि मैत्री हाम्रा चाहिँ स्कुलहरू नबनाइ हुँदैन। अरू दृष्टिकोणले पनि हामीले त्यो ढङ्गले स्कुलहरू निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यसको लागि क्वालिटी एजुकेसनको प्रत्याभूति गर्ने टिचर हो, टिचरलाई सबल बनाउनु पर्ने छ। त्यो कोणबाट जसरी चाहिँ ध्यान दिनुपर्ने थियो पुगेन कि भन्ने मलाई लागिराखेको छ। अब अहिले प्रधान अध्यापकलाई अलिकति चाहिँ सबल बनाउने कुरा सकारात्मक ढङ्गले आएको छ। त्यो 5 लाख रुपियाँ खर्च गर्न पाउने कसरी हुन्छ, त्यो लोकल सरकार मार्फत हुन्छ कि विद्यालयको खातामा जान्छ, त्यो सबै विवरण हेरेपछि मात्रै त्यसबारेमा भन्न सक्ने स्थितिहरू होला। मैले अहिले हाम्रो यो जुन पढ्दै कमाउँदै गर्ने जुन चाहिँ अवधारणा आएको छ, यो जनरल स्कुलहरूको लागि यो ठिक छ। प्राविधिक शिक्षामा संविधानको स्पिरिटलाई लागू गर्नको लागि सिक, कमाउ र तिरको अवधारणा लागू गर्नुपर्छ र हुनेबाट लिने र नहुनेलाई दिने अन्तर्गत यसलाई लैजानु पर्दछ। त्यसो गर्दाखेरि साधारण धारको शिक्षा र प्राविधिक धारको शिक्षामा यो कुरालाई कसरी लैजाने भन्ने हाम्रो छलफल पुगेको छैन। यसमाथि हामीले राम्रोसँग छलफल गर्नुपर्ने आवश्यकता म देख्दछु। हाम्रो पाठ्यक्रममा यो शिक्षा मन्त्रालय अन्तर्गत चलेका माध्यमिक विद्यालयको प्राविधिक धारको पढाइ र सिटिबिटी अन्तर्गत प्राविधिक धारको सन्दर्भमा हामीले ल्याएको शिक्षा नीतिले नै चाहिँ अब एउटै पाठ्यक्रम लागू गर्ने भनेर पहिले निर्णय गरिसकेको छ। म सुन्दैछु अहिले चाहिँ अब माध्यमिक यो धारका यता मन्त्रालयबाट चलेकाको वरिपरि पाठ्यक्रम निर्माणको प्रक्रिया चलिरहेछ भन्ने सुनिरहेको छु। एउटै पाठ्यक्रम एउटै सेन्टरबाट बनाएर लिएर जानु यसभित्रपट्टिको आवश्यकताहरू छ। मैले यो विश्वविद्यालयहरूको सन्दर्भमा दोहोरोपनलाई अन्त गर्ने गरी हामीले लैजानुपर्ने हुन्छ। 635 वटा
प्राविधिक शिक्षालय 635वटा पालिकामा प्राविधिक शिक्षालय म हुँदैखेरि पुगेको थियो। अहिले 118वटामा पुगेको छैन। अहिले बजेट यो कोणबाट सकारात्मक ढङ्गले आएको छ। तर तिनीहरूलाई दुईवटा कुरा, एउटा प्रयोगशाला र दोस्रो कुरा चाहिँ प्रशिक्षकहरू इन्स्ट्रक्टरहरूको लागि सपोर्ट नभइकन तिनीहरू जान सक्दैनन्। अर्को कुरा तिनीहरूलाई उत्पादनसँग नजोडिकन तिनीहरू प्राविधिक शिक्षा पनि हुँदैनन्। यो दुईटै धारबाट चलेकाहरूलाई सपोर्ट गर्नुपर्ने अहिलेको आवश्यकता छ। यो स्वास्थ्य मन्त्रालयले पनि शिक्षा मन्त्रालयले पनि जनशक्ति उत्पादनको काम गरिराखेको छ। यसमा पनि यो एक ठाउँबाट वास्तवमा शिक्षा मन्त्रालय मानव संसाधन मन्त्रालय हो, त्यो अर्को कुनै मानव संसाधन मन्त्रालय हुँदैन। यो बारेमा पनि हामी छलफल गरौँ, एक ठाउँबाट गरौँ। पठन पाठन अनुसन्धान सेवाका प्रश्नहरू एकअर्कासँग सम्बन्धित छन्, तर यो प्रश्नलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्ने अहिलेको आवश्यकता छ। 1437वटा कलेजहरू नेपालमा छन्। 11वटा विश्वविद्यालय अन्तर्गत चलेका प्रदेशका 4वटा विश्वविद्यालयहरू पनि छन्। त्यसमध्येमा 200भन्दा कम विद्यार्थी भएका कलेजहरू छन्। उनीहरूको व्यवहारिक समस्याहरू छ, तिनीहरूलाई सपोर्टको आवश्यकता छ। कि दरो सपोर्ट हुनु पर्यो कि मर्जिङमा जानु पर्यो र नयाँ ढङ्गले लिएर जानु पर्यो। यसभित्र पनि हामीले चाहिँ ध्यान दिनुपर्ने छ। र मदन भण्डारीको नाममा जुन एउटा विशिष्टीकृत विश्वविद्यालय अगाडि बढेको छ, त्यस्तै योगमायाको नाममा अर्को आयुर्वेद विश्वविद्यालय जुन ढङ्गले अगाडि बढेको छ, ती कामहरू चाहिँ अब परिस्थिति नर्मल भएको सन्दर्भमा समितिहरूमा ल्याएर तिनीहरूलाई टुङ्ग्याइदिनु पर्यो। आयुर्वेद र वैकल्पिक पद्धति नेपालको सन्दर्भमा अत्यन्तै महत्त्व छ भन्ने कुरा अहिलेको कोरोना र यो विपदले पनि देखाएको स्थितिहरू छ। यो कोणबाट हामीले आयुर्वेदमा जुन ढङ्गले चाहिँ सपोर्ट गर्नुपर्ने हो, लोकल लेभलसम्म यसलाई लैजानुपर्ने हो। हिमाल पहाड मधेस तराईका आफ्ना विशेषता सहितको हाम्रा चाहिँ जडीबुटीहरू छन्, तिनीहरूलाई जसरी लैजानुपर्ने हो त्यहाँ अलिकति ध्यान पुगेको छैन कि जस्तो लागेको छ। मन्त्रालयको छलफलमा थप कुरा गरौँला। बिमाको सन्दर्भमा फेरि एकपटक अर्थमन्त्रीज्यूलाई पुनरावलोकन गर्ने आग्रह गर्दै म बिदा माग्छु। नमस्कार, धन्यवाद। माननीय श्री जीवनराम श्रेष्ठ, समय 11 मिनट। सम्माननीय सभामुखज्यू, म सर्वप्रथम यसपछि मान्य श्री सूर्यनारायण यादव। म सर्वप्रथम यही जेष्ठ 15 गते पोखराबाट जोमसोमको लागि उडेको विमान दुर्घटनामा परि निधन हुनुभएको स्वदेशी तथा विदेशी यात्रु र चालक दलका महानुभावहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र शोकाकुल परिवारजनलाई हार्दिक संवेदना व्यक्त गर्दछु। नेपालको आन्तरिक उडानमा यस्ता घटना बेला बेलामा घटिरहनाले नेपालको हवाई सेवामाथि नै आँच आउने र पर्यटन क्षेत्रलाई नराम्रो असर पर्ने हुँदा यस्तो घटना धेरै पुराना जहाज र नियमनको पक्ष कमजोर भएको कारणले हो कि यसको सत्य तथ्य छानबिन गरी सुरक्षित र भरपर्दो बनाउन सम्बन्धित निकायले यथाशीघ्र आवश्यक कदम चाल्न सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। सामान्य सभामुख महोदय, म यो बजेटको सन्दर्भमा केही आफ्ना भनाइहरू राख्न चाहन्छु। यो वास्तवमा हामीले यो अर्थमन्त्रीज्यूले जुन आर्थिक वर्ष 79-80 को बजेट वक्तव्य प्रस्तुत गरिसक्नु भएपछि यहाँ मान्यज्यूहरूको बोल्ने क्रमहरू निरन्तर चलिरहेको छ। वास्तवमा यो एउटा अचम्मको हाम्रो एउटा कस्तो खालको यो चाहिँ नि प्रणाली अगाडि बढिरहेको छ भने अझ मलाई लाग्छ पूर्व अर्थमन्त्रीज्यूहरूको जुन प्रस्तुतिहरू हेर्दाखेरि यो संसद कस्तो ढङ्गबाट चल्दो रहेछ, के रहेछ भन्ने कुरा यो संसदभन्दा बाहिर रहेका सुनेका हाम्रा नागरिकहरू अचम्मै हुन्छन् होला। त्यही बजेट, त्यही चाहिँ नि नीति कार्यक्रमहरू त्यस्तै ढङ्गबाट आउँदाखेरि त्यो एकदमै राम्रो हुने